नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेपाल र चीन बीच विशेष गरी सीमा सन्धि भएको 60 वर्ष पुगेको छ। यो 60 वर्ष पुगेको अवसरमा एउटा इस्यु बाहिर आयो। विशेष गरी हुम्लाको नामखा 6 मा पिल्लर हरायो भन्ने त्यहाँका सांसद जीवनबहादुर साईले भनिसकेपछि, समाचार बाहिर आइसकेपछि वास्तविकता के हो त? सीमा सम्बन्धी विवाद चीन र नेपाल बीचको के हो? यस विषयमा धेरै टीका टिप्पणी भए र सँगसँगै नेपाल बीचमा छ चीन र भारतको बीचमा रहँदाखेरि नेपालका सीमा विशेष गरी उत्तरी भन्दा दक्षिणी सीमाहरूमा विवाद त छन् र सँगसँगै सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय पनि उठाएको छ। यो हाम्रो भूमि हो भनेको छ। सीमा राज्यले कसरी निर्धारण गर्छ, राष्ट्रहरूको सीमा कसरी कोरिन्छ र यो सीमा विवाद के हो र यसलाई समाधान गर्नको लागि के गर्नुपर्छ, के हो वास्तविकता? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ अत्यन्तै पुराना सीमा सम्बन्धी अत्यन्तै जानकार नेपालका उत्कृष्ट सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ। धन्यवाद छ। आरामै हुनुहुन्छ? आराम, एकदम आराम। यो हुम्लाको नामखा 6 को कुरा पहिला म उत्तरतिरबाटै आउन चाहेँ। यो विवाद आउन त आयो, तर यो विवाद कतै राजनीतिकसँग जोडिएको छ भनेर पनि भनिन्छ। वास्तविकता तपाईँले कसरी निहाल्नु भएको छ यसलाई? यो हुम्लाको लिमी नामखा क्षेत्रको जमिन चाहिँ अब चीनले मिचेको छ नेपालको भन्ने कुरा आयो। गत वर्ष भदौमा कुरा आयो। तपाईँले नाम उल्लेख गर्नुभयो, पूर्व मन्त्री तथा सांसद जीवनबहादुर साई, त्यसपछि अब सांसद रङ्गमती साई, त्यसपछि आएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र साईहरू पनि त्यहाँ अब भिजिट गर्न गए अघि कुरा आयो। अब यसमा चाहिँ सीमा मिचिएको छ या छैन भन्ने कुरोमा चाहिँ 7 वटा डकुमेन्ट हेरेपछि मात्रै त्यसलाई निर्केवल गर्न सकिन्छ सीमा मिचिएको हो या होइन। त्यो 7 वटा डकुमेन्ट मध्येमा एउटा सीमा सन्धि, जस्तो अब नेपाल र चीनको बारेमा सन् 1961 मा सीमा सन्धि भएको थियो। दोस्रो डकुमेन्ट भनेको सीमाङ्कनको तथ्याङ्क, भनेको जङ्गे खम्बाको तथ्याङ्क, जङ्गे पिल्लर सीमाङ्कन। जस्तो अब नेपाल र चीनको बिचमा सन् 1962-63 मा सीमाङ्कन भएको थियो। 79 वटा खम्बाहरू र मूल खम्बा र 20 वटा सहायक खम्बा स्थापना भएका थिए। तिनीहरूको तथ्याङ्क हेर्नु पर्यो। अब तेस्रो भनेको चाहिँ अब सीमाको प्रोटोकल र नेपालमा चाहिँ निर्धारण सबै सीमाङ्कनको काम समाप्त गरिसकेपछि सन् 1963 मा पहिलोचोटि 2टा परराष्ट्र मन्त्रीहरूले सीमा प्रोटोकलमा हस्ताक्षर गरे। त्यसलाई नवीकरण सन् 1979 मा गरियो। त्यसलाई पनि अझ अर्को नवीकरण चाहिँ सन् 1988 मा नवीकरण गरिएको छ र अनि त्यसपछि सन् 2006 देखि अर्को नवीकरण गर्ने काम हुँदैछ। यो तेस्रो डकुमेन्ट यो भयो। चौथो डकुमेन्ट भनेको चाहिँ नेपाल चीन सीमा प्रतिवेदन सम्बत 2021। त्यो बेलामा प्रतिवेदन तयार गरेर त्यस बेलाको पञ्चायत मन्त्रालयमा बुझाइएको थियो। त्यो हेरेपछि थाहा हुन्छ अघि। अब छैटौँ भनेको चाहिँ अब नेपाल र चीनको खर्क अथवा चरण सम्बन्धी सम्झौता भएको छ सम्बत 2040 मा। त्यो डकुमेन्ट हेरेपछि थाहा हुन्छ। अनि अर्को अन्तिम 7 वटा डकुमेन्ट चाहिँ सम्मत 1851 मा लासाको अम्बाले नेपालको राजा रणबहादुर शाहलाई चिठी लेखेका थिए यो हुम्लाको बारेमा पनि अघि, हुम्लाको बारेमा, साँध ढुङ्गाको साँधको बारेमा। अब यो 7 वटा डकुमेन्ट हेरेपछि मात्रै त्यो लिमी नामखाको भूमि मिचिएको छ या छैन भन्ने चाहिँ निराकरण गर्न सकिन्छ। तपाईँले यो भनिरहँदाखेरि बुद्धिनारायण श्रेष्ठज्यू, तपाईँ अलिकता सीमा सम्बन्धी विशेष जानकार हुनुहुन्छ। नेपालको उत्तरीपट्टिको सीमा जुन अघि भन्नुभयो कि 79 वटा पिल्लरहरू होइन, हाम्रो चीन र नेपाल बीचको जुन सिमाना छ, यो सिमानाको अवस्था के हो? खास विवाद रहित हो अथवा विवादित हो? हेर्नुहोस्, मैले भने सन् 1962 मा सीमाङ्कन गरिएको थियो। त्यो सीमाङ्कन गर्दाखेरि 32 ठाउँमा तेरो मेरो दावा विरोध क्लेम्स काउन्टर क्लेम्स भएको थियो। 32 ठाउँमा सगरमाथा पनि विवाद परेको थियो। तर लगभग 2 वर्षको समयावधिमा सम्पूर्ण
चाहिँ समस्याहरू निराकरण भए 31वटा तल्लो तहबाट समाधान भयो, 32वटा प्रधानमन्त्री स्तरबाट समाधान भयो। कसरी समाधान भयो भनेदेखि चाहिँ त्यो बेलामा नेपाल र भारत समान हक अधिकार भएका देश हुन् अन्तर्राष्ट्रिय मञ्चमा पञ्चशीलको सिद्धान्तको आधारमा। अर्को चाहिँ वाटरसेड बाउन्ड्री प्रिन्सिपल भनेको पानी ढलो श्रृङ्खलालाई सिमाना मान्ने भन्ने सिद्धान्त लिएर। अनि अर्को चाहिँ अब पारम्परिक सीमारेखा कस्टमरी बाउन्ड्री लाइनको सिद्धान्तले। अनि अर्को कुरो चाहिँ अब सीमा लेनदेन सट्टापट्टा जमिन सट्टापट्टा इत्यादि तरिकाले यो समस्या समाधान भयो। र अब सगरमाथाको कुरो चाहिँ अन्तिममा आएर प्रधानमन्त्रीको स्तरमा भयो र चीनको प्रधानमन्त्री चावेनलाई नेपालको चाहिँ अफिसियल भ्रमणमा आएका थिए। उनले सम्पूर्ण अफिसियल काम सम्पन्न गरिसकेपछि 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालरी बैठकमा साँझमा एउटा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गरिसकेपछि सगरमाथा तिम्रै हो भने त्यो बेलामा चाहिँ के भने नेपाल र चीनको बिचमा झोमोलोङमा सगरमाथा बारेमा कसको हो भन्ने कुरा थियो। त्यसमा अब अहिले नेपालले प्रस्तुत गरेको प्रमाण चीनले राजनैतिक, प्राविधिक, प्रशासनिक, कूटनीतिक चारवटा स्तरबाट नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले दिएको चीनलाई दिएको अब डकुमेन्ट जाँच्दाखेरि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन भनेर चीन सरकारले ठहर्याएको हुनाले मैले अहिले चाहिँ सगरमाथा चाहिँ नेपालकै हो भनेको हुँ भनेर भने। त्यसपछि अर्को एउटा सानो सम्झौता भएको छ। सगरमाथा चढ्दा चीनबाट पनि चढ्न सक्ने अनि नेपालबाट पनि चढ्न सक्ने। तर हेर्नुहोस् सगरमाथाको टुप्पो चाहिँ नेपालमा परेको छ। मैले भने पहिले अब दुई देशको बिचमा सीमाङ्कन गर्दाखेरि पानी ढलोको धारको छुरा जस्तो धारको सिमाना मानिएको छ। स्मरणीय के छ भनेदेखि चाहिँ अब चीनबाट चढ्दै र आउँदा त्यो पानी ढलोको सिमाना जुन दुई देशको सिमाना छ चीनतर्फ यस्तो भिरालो छ, एकदम 65 डिग्रीको भिरालो छ। अनि नेपालतर्फ सगरमाथाको टुप्पो चाहिँ यस्तो तर्प्याइलो परेको छ। चीनबाट चढ्ने मान्छेले पनि नेपालको सिमानामा नटेकिकन अब पानी ढलोको सिद्धान्त काटेर नेपालतिर नआइकन सगरमाथाको टुप्पोमा टेक्न सक्दैनन्। त्यसैले सगरमाथाको चुली टुप्पो चाहिँ नेपालतर्फ परेको छ, पानी ढलोबाट नेपालतर्फ परेको छ। त्यो चाहिँ 2 मिटर बाई 3 मिटर लम्बाइ चौडाइको अब हिउँको ढिस्को छ। त्यो नै सगरमाथाको चुच्चो हो। र अनि अब दुवै देशबाट चढ्ने भए तापनि नेपालको भूमिमा नटेकिकन सगरमाथा विजय गर्न नसक्ने भएको हुनाले सगरमाथा नेपालकै हो भनियो। अर्को अब तपाईँलाई मैले 32 ठाउँको मध्येमा एक ठाउँको कुरा गरेँ। 31 ठाउँको बारेमा चाहिँ यो अहिलेको तपाईँले कुरा उठाउनु भएको हुम्लाको लिमी नामखामा पनि सन् 1962मा सीमाङ्कन गर्ने बेलामा दुवै देशका प्राविधिकहरू फिल्टोरीको बिचमा चाहिँ विवाद परेको रहेछ है। हुम्लाको यो बारेमा पनि नेपालीले के भन्दा रहेछ भनेदेखि हाम्रो बाबु बाजेले हामीले हाम्रो भेडा च्याङ्रा खच्चर पर हामी पुर्याउनु त्यहाँसम्म हामी चराउँथ्यौँ, त्यस कारण त्यो भूभाग हाम्रो हो भनेछ अघि। अनि चिनिया पक्षले भनेछ हो तपाईँको भेडा च्याङ्रा यहाँसम्म चराउन ल्याएको हो, तर हेर्नुहोस् तपाईँहरूको बासिन्दाबाट चीनले शुल्क लिन्थ्यो। अब एउटा घोडा अथवा खच्चरको प्रति 4 महिनाको चराउने सिजनको 12 रुपियाँ नेपाली लिन्थ्यो। अनि अब भेडा र च्याङ्राको चाहिँ अब एक सिजनमा चाहिँ अब के अरे 120 ग्राम भेडाको उन हामीलाई बुझाउनुहुन्थ्यो उहाँहरूले। अनि चौरी र भेडाको घिउ चाहिँ 200 ग्राम बुझाउनुहुन्थ्यो। त्यस कारणले त हाम्रो हो भनेपछि अब नेपाली पक्षले पनि अनि त्यसपछि यो चाहिँ हुम्ला जिल्लामा गएको टोलीले काठमाडौँमा रिफर गर्यो। यो क्याबिनेटमा पुग्यो। त्यस बेलामा क्याबिनेटमा पुगेपछि क्याबिनेटमा छलफल गर्दाखेरि अब उसो भए यहाँ यसमा चाहिँ पानी ढलोको सिद्धान्त अपनाएर सीमाङ्कन गर्ने, त्यो जता पर्छ भनेर भनेको हुनाले अनि पानी ढलोको सिद्धान्त अपनाइयो। र मैले हेर्दाखेरि सन् 1962मा नक्सा बनेको छ पानी ढलोको सिद्धान्त अपनाएर। त्यो नक्सामा चाहिँ
11 नम्बरको पिलर चाहिँ ताकुले डाँडोमा छ, 12 नम्बरको पिलर चाहिँ नाम्जा भन्ज्याङमा छ। अब यो 11 नम्बरको पिलर र 12 नम्बरको पिलरको बिचमा चाहिँ पानी ढलो सिद्धान्त अपनाउँदाखेरि चाहिँ 11 नम्बरको पिलरबाट पानी ढलो नेपालतर्फ आयो, अलिकति त्यसपछि अब खोलोमा पस्यो, फेरि अर्को डाँडोमा पस्यो। यसरी डाँडोमा चाहिँ गर्दा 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 अन्तिममा चाहिँ पन्नमु डाँडोमा पुग्यो र पन्नमु डाँडोबाट पूर्वतर्फ अब 12 नम्बरको नाम्जामा चाहिँ 12 नम्बरको पिलर छ। यसरी अब पानी ढलोको सिद्धान्त अपनाइयो। त्यो पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि मलाई लाग्छ नक्सामा अहिले अध्ययन गर्दाखेरि चाहिँ जो चिनले अहिले 11 भवन बनायो भनेको छ त्यो चाहिँ पानी ढलोको सीमाबाट अलिकति चिनतर्फै परेको चाहिँ देखिन्छ। यद्यपि भनेपछि मिचिएको होइन, त्यो नक्साबाट मिचिएको देखिँदैन। हेर्नुहोस्, अब सीमा सन्धि सन् 1961 को सन्धिले पनि मिचेको देखिँदैन। अब यसरी नमिचिएको हुनाले र हाम्रो बासिन्दा लिमीका बासिन्दाहरूले चाहिँ चरीचरण गर्न चाहिँ नपाउने भएको हुनाले सम्बत 2040 मा नेपाल र चिनको बिचमा खर्क चरण सम्बन्धी सम्झौता यही कारणले भयो। त्यो सम्झौतामा के भनिएको छ भने हेर्नुहोस्, अब हुम्लादेखि त्यहाँ लिएर दोलखाको कुरो छ, त्यसपछि आएर किमाथाङकाको कुरो छ, चरीचरणको कुरो छ, मुस्ताङको चरीचरणको कुरा छ। यो हुम्लाको चरीचरणमा चाहिँ के छ भने अब नेपाली बासिन्दाले प्रति सिजनमा अब 5000 वस्तु चौपाया चाहिँ ल्याउन सक्नेछ। अब अनि त्यसपछि अब 4 महिनाको सिजन भएपछि उनीहरूले फिर्ता लैजानुपर्छ। पहिलो वर्षमा 5000 चौपाया ल्याउन सक्छन्, दोस्रो वर्षमा घटाउँदै घटाउँदै 5औं वर्षमा चाहिँ 3000 चौपायामा राख्नुपर्छ र पछि आफ्नै नेपालले आफ्नै चरणभूमि गर्नुपर्छ भनेर मैले अघि रेट बताएँ नि। त्यो रेटको कुरो पनि त्यो सम्बत 2040 मा दुई देशको बिचमा चरण खर्क सम्बन्धी सम्झौता भएकोमा उल्लेख छ। नेपालको तर्फबाट गृह सचिव वीरबहादुर शाहीले सही गरेका रहेछन्। त्यस कारणले गर्दाखेरि मैले अहिले भनेको चाहिँ यसरी खर्क अब सन् 1962 मा पानी ढलोको सिद्धान्त अपनाउँदा त्यो क्षेत्र अलिकति चिनको भागमा परेको हुनाले पछि सम्बत 2040 मा खर्क चरण गर्न पाउने सम्झौता भयो। यदि त्यो भूभाग नेपालको पनि परेको भएदेखि त सम्बत 1940 मा चरण खर्क सम्बन्धी सम्झौतामा हस्ताक्षरै गर्नुपर्ने थिएन भन्ने मेरो बुझाइ अध्ययन रहेको छ है। अब यहाँनिर आउँदाखेरि सीमा सन्धि भएको विशेष गरी 60 वर्ष पुग्यो नेपाल र चीन बीच, तर 60 वर्षकै अवधिमा त्यो पनि हुम्लामा देखिएको विवादै छैन भनिन्छ, तर त्यसमा विवाद देखियो। 12 नम्बर पिल्लर छैन है भनेर पनि भनियो, तर पछि रहेछ पनि भनियो। अब त्यही गएको व्यक्तिको भनाइ अनुसार एउटा व्यक्तिले एउटा राजनीतिक दलले हो भन्छ, एउटा राजनीतिक दलले होइन भन्छ। अब त्यहाँ राज्य पुग्न पनि सकेको अवस्था छैन भनेपछि यो सीमालाई विवाद, उत्तरतिरको सीमालाई विवाद बनाइएको अवस्था हो अथवा यसलाई चाहिँ नभइकन पनि त्यत्तिकै निकालिएको प्रोपोगन्डा हो? के लाग्छ तपाईँलाई? हो या होइन भन्ने कुरो चाहिँ अब प्राविधिक तथ्यतामा आधारित हुनुपर्छ। जस्तो भनौँ न, अब तपाईँले भन्नुभयो 11 नम्बर पिलर 12 नम्बर पिलरमा जीवनबहादुर शाहीहरू जाँदाखेरि चाहिँ गत वर्ष 77 को भदौतिर उहाँहरू जानु हो। पहिले 11 नम्बरको पिलर भेट्नु भयो। ल 11 नम्बरको पिलर त चिनियाले मिचेर घर बनाएछ भन्यो। 2 दिनपछि भेट्टाइयो है 11 नम्बरको पिलर त एक ठाउँमा रहेछ भन्यो। अनि त्यसको केही महिनापछि जीवनबहादुर शाही र महेन्द्रबहादुर शाही कर्णालीका मुख्यमन्त्री हेलिकप्टरमा जानुभयो 12 नम्बर पिलरमा। 12 नम्बर पिलरमा गएपछि अनि जीवनबहादुर शाहीले गर्नुभयो यो पिलर त नयाँ बनाएको रहेछ, भर्खर प्लास्टर गरेको छ, छेउमा बालुवा छ, रोडा पनि बिग्रिरहेको छ। ओहो यो एलाइनमेन्ट, उहाँले अलाइनमेन्ट नै चेन्ज गरेर यो बनाएछ भनेर भन्नुभयो कि यो कुरा आयो। अब यहाँ प्रश्न आउँछ, त्यो 12 नम्बरको पिलर अलाइनमेन्ट नाम्जामा भएको त्यो साबिकमा त्यसको तथ्याङ्क
अक्षांश देशान्तर उचाइ कति थियो? जीवनबहादुर शाहले गएर त्यो 12 नम्बरको पिलरमा तथ्याङ्क लिनुभयो कि बोले होइन? अहिले हिजो आजको जमानामा जिपिएस यन्त्र राख्ने बित्तिकै त्यो जिपिएस यन्त्रको एन्टेना त्यो पिलरमाथि राख्ने बित्तिकै त्यो एन्टेनाले रिसिभरमा रेकर्ड गर्छ। उहाँहरूले यो भिडाउनु भयो कि भिडाउनु भएन? यो मुख्य कुरो एउटा छ। र तपाईँलाई भनौँ मैले चाहिँ सन् 1961-62मा यसको निर्धारण गरेको 12 नम्बरको सीमाको तथ्याङ्क चाहिँ अब उत्तरी अक्षांश 30 डिग्री 26 मिनेट 42 सेकेन्ड थियो। पूर्वी देशान्तर चाहिँ 81 डिग्री अब 37 मिनेट 38 सेकेन्ड थियो र यसको उचाइ 5018 मिटर थियो। मुख्य कुरो आउँछ, उहाँहरूले गएर यो भिडाएर चाहिँ सञ्चार माध्यममा यो तथ्याङ्क यस्तो आयो। त्यस कारणले गर्दाखेरि सन् 1962मा लिएको जुन स्थापना गरेको तथ्याङ्क चाहिँ 30 डिग्री चान्चुन थियो भने अहिले त 29 डिग्री पारेछ र 29 डिग्रीमा देखियो अहिले त अब मिचिएछ 29 डिग्री परेको हुनाले गर्दाखेरि भनेर यो तथ्याङ्क उहाँहरूले लिनुभएको छैन। र अर्को कुरो, उहाँहरू जानुभयो निरीक्षणमा हो, तर नक्सा लिएर गएर पानी ढलोको श्रृङ्खला गएको त्यो जाँच्नु भयो कि जाँच्नु भएन? मैले चाहिँ चाल पाएको छुइनँ। मलाई सञ्चार माध्यमबाट मैले केही पनि जगाएको हुनाले यी कुरा निराकरण गरेपछि मात्रै उहाँहरूले मिचियो या मिचिएन भनेर चाहिँ जान्नुहुन्छ पर्छ। उहाँहरूले मिचियो भन्नुको मतलब त्यसै मुखले भनेर हुँदैन। हेर्नुहोस्, गृह मन्त्रालयले त टोली पनि बनायो होइन? हो। 81 नयाँ सरकार आउने बित्तिकै उत्तरीपट्टिको सीमा तपाईँ भन्नुहुन्छ, तपाईँको लेखमा पनि आउँछ, त्यति विवाद छैन उत्तरतिरको सीमामा, तर त्यो विवाद ल्याउन प्रयास गरियो। यसलाई कसरी बुझौँ? तपाईँले बहुत सान्दर्भिक कुरा गर्नुभयो। हेर्नुहोस् अघि अब लगभग 60 वर्षसम्म उत्तरी सीमामा कुनै पनि विवाद चाहिँ थिएन। हेर्नुहोस् अघि, तर अब गत वर्ष 77 सालको भदौदेखि आयो, हाम्रो देशमा नयाँ सरकार आयो। नयाँ सरकार आएपछि अनि उहाँहरूले यो सिमाना को जाँच गर्नलाई चाहिँ टोली बन्यो। मैले लेखेको छु नयाँ पत्रिकामा पनि, यो त तिनटै मौसमले फेभर गर्दैन। प्राकृतिक मौसम पनि होइन अहिले त्यहाँ जाने, राजनीतिक मौसम पनि होइन, कूटनीतिक मौसम पनि होइन। अब यो मैले भनेर उहाँहरू गृहको टोली जानुभन्दा 3 हप्ता अगाडि नै मैले लेखेको थिएँ। अब मेरो भनेको कुरा साक्षात् भयो, किनभने गृहको टोली 11 नम्बरको पिलरमा ताकुले डाँडोमा भएको पिलरमा उहाँहरू जानै सक्नु भएन। हेलिकप्टर हायर गरेर लिएर आउनुभयो तै पनि जान सक्नु भएन। त्यस कारणले यो त प्राकृतिक मौसम त अनुकूल त होइन रहेछ नि त, यो किन जानु हो उहाँहरू? एउटा कुरा म पछि आउँछु अघि। दोस्रो, राजनीतिक मौसम पनि होइन भनेपछि त अहिलेसम्म लगभग 3 महिना हुन लाग्यो चाहिँ नयाँ मन्त्रीमण्डल बनेको। मन्त्रीमण्डल पूर्ण हुन छैन। 10 दिन अगाडि मात्रै परराष्ट्र मन्त्री तोकियो, त्यो पनि उहाँ हतारमा संयुक्त राष्ट्रमा जानुभयो। उहाँले सिमानाको ब्रिफिङ बुझ्नै भएको छैन। त्यस कारण राजनीतिक मौसम पनि होइन यो, परराष्ट्र सम्बन्धी अब दुई देशको यो मौसम पनि होइन। किनभनेदेखि नि अब सिमाना भनेको चाहिँ दुवै देशको परराष्ट्र सम्बन्धी कूटनीतिक सम्बन्धी मामला हो। यसमा त कूटनीतिक तहबाट चाहिँ पत्राचार गरेर जानुपर्ने थियो। अब गृहको टोली एकलौटी तरिकाले जानुभयो, किनभने सिमाना भनेको दुवै देशको साझा। 12 नम्बरको नाम चाहिँ मा भएको खम्बा भनेको त्यो नेपालको पनि सम्पत्ति हो, चिनको पनि सम्पत्ति हो भने नेपालले जाँदाखेरि चाहिँ चिनका त्यहाँका काउन्टीका मान्छेलाई पनि कमसेकम राखिदिएको भए त हुन्थ्यो नि त, होइन? र अर्को कुरो म के भन्छु भने हेर्नुहोस्, अब गृहको टोलीको कुरा गर्नुभयो, उहाँको प्रतिवेदन मैले धेरै हेरेँ। तपाईँ जस्तो मिडियामा म्यानले भनेको पनि कुरा गरेँ। त्यो प्रतिवेदनमा चाहिँ चिनले सीमा मिचियो भनेर कुनै हालतमा पनि भनेको छैन अघि। अब चाहिँ टोलीको संयोजक आचार्य सहसचिव आचार्यले भन्नुभयो, हाम्रा नापीका साथीहरूले 12 नम्बर पिलरको तथ्याङ्क पनि लिए। उहाँ सायद मेरो विचारले उहाँले जिपिएस अब्जर्भेसन गर्नुभयो अघि। तर भनौँ अब यदि यो मैले
सन् 1962मा स्थापना गरेको मैले तथ्याङ्क तपाईँलाई बताएँ नि, त्यो तथ्याङ्क उहाँले लिएर जानुभएको थियो होला मलाई जहाँसम्म लाग्छ। त्यो तथ्याङ्कमा फरक परेर गडबड परेको भए त हाम्रो सिमाना त मिचिएछ भनेर त यो कमिटीले पनि भन्नुपर्ने हो नि त, भन्न सकेन हगि। र अर्को कुरो चाहिँ के भन्यो भने मुख्य गरेर यसरी यस्तो भए तापनि सीमा सम्बन्धी प्रशासनमा चाहिँ सुधार ल्याउनुपर्छ, स्थानीय जनतालाई अब देखाइ बुझाइ गर्नुपर्छ भनेर भन्ने कुरा गर्नुभयो। मेरो अध्ययनमा पनि के छ भने चीनले चाहिँ खास गरेर अब हिल्सामा भएको 9 नम्बर पिलरमा चाहिँ पिलर नजिकै नै फलामको बार लगाएको छ कि अब आएर 6 नम्बर जस्तो पिलर जस्तो लाग्छ त्यहाँ चाहिँ काँडाको तारबार लगाएर तारबारले घेरेको छ। त्यो चाहिँ नेपाललाई जानकारी नगराइकन तारबार लगाए। अब 10 गजा क्षेत्रमा नै पर्ने ठाउँमा चाहिँ फलामको बार भयङ्कर पिलरसँग ठ्याक्कै सटाएर गरेको छ। त्यो चाहिँ उहाँहरूले गर्न नहुने, गृहको अहिले प्रतिवेदनले पनि त्यही भनेको होला हगि जस्तो लाग्छ मलाई। तर अब गृहवालाले चाहिँ मिसियो भनेर पनि भन्न सकेको छैन र यसलाई चाहिँ अब दुवै देशकोले अब निरीक्षण गर्नुपर्छ भनेर भनिएको छ हगि। अब उहाँहरू जानुभयो, मैले त्यो उहाँहरू जानुभन्दा 3 हप्ता अगाडि नयाँ पत्रिकामा लेखेको लेखमा पनि संयुक्त कार्य गर्नुपर्छ, चिनिया दूतावासलाई पनि खबर गर्नुपर्छ भनेर मैले गरेर प्रतिनिधि राख्नुपर्छ। कमसेकम केही नभए पनि हुम्ला जाँदाखेरि चीन तिब्बतको पुराङ काउन्टीको चिफलाई त राख्नुपर्छ नि त भनेर मैले भनेको थिएँ। किनभने चिनिया दूतावासले यो बारेमा बराबर भनिराखेको छ। 77 साल भदौको 17 गते हो क्या र चिनिया दूतावास काठमाडौँबाट विज्ञप्ति जारी गर्यो, हामीले नेपालको सीमा मिचिएका छैनौँ। हामीले यदि कसैलाई त्यस्तो लाग्छ भनेदेखि चाहिँ पुनः प्रमाणीकरण गर्न सक्छ भनेर भनेका छन् अघि। अनि त्यसपछि आएर जुन अब हिजो अस्तिको दिनमा मात्रै पनि नेपालका लागि चिनिया राजदूत यान्सी उनले भनेका छन् हामीले नेपालको सीमा मिचिएका छैनौँ, 60 वर्षदेखि अगाडि स्थापना भएको सीमा जस्ताको तस्तै छ भनेर भन्यो। अनि अर्को चिनिया दूतावासकै प्रवक्ताले यो 78 साल भदौ 16 गते टोली गयो, 18 गते के भनेको छ भनेदेखि चाहिँ हामीले नेपालको सिमानामा कुनै पनि तलमाथि गरेका छैनौँ। अब 1960मा सीमा सम्झौता भयो, 1961मा सन्धि भयो र प्रोटोकलहरू तयार भयो। त्यो हेरेर प्रमाणीकरण गर्दाखेरि हुन्छ, त्यो जाँचबुझ गर्दाखेरि हुन्छ भनेर भनियो कि। यो आशय पनि के भनेदेखि संयुक्त तरिकाले जानुपर्ने हो नि त, सीमामा त गइएन हो। यहीँनिर आउँदाखेरि जस्तै चाइनासँगको बोर्डर विशेष गरी उत्तरतिरको हिमालय श्रृङ्खलालाई पनि आधार मानिएको छ। विशेष गरी हुम्ला, दोलखा, ताप्लेजुङ लगायतका जिल्लाहरूसँग सीमा जोडिएका ठाउँहरूमा त्यसको लागि समिति पनि गठन भए, प्रतिवेदनहरू पनि 2-4वटा प्रतिवेदन पनि आएका छन्। गृह मन्त्रालयले त्यसलाई चाहिँ लुकाएर राखेको हो कि बाहिर नल्याएको हो स्थिति। तर विवाद घरिघरि निकालिने के, तपाईँ भन्नुहुन्छ विवाद छैन, तर विवाद घरिघरि निकालिने यो परिपाटी के को लागि त त्यसो भए हो? राम्रो यो समसामयिक प्रश्न गर्नुभयो। जस्तो यो बारेमा चाहिँ अब तत्कालीन सरकार प्रधानमन्त्री ओलीको सरकारले परराष्ट्र मन्त्री प्रदीप गेवालीले 2077 साल भदौ 16 गते भनेका छन् हाम्रो नेपालको सिमाना हुम्लामा मिचिएको छैन। चीनले चाहिँ 1 किलोमिटर चीनकै भागमा चाहिँ यो चाहिँ भवन बनाएको छ भनेर उहाँले बराबर भन्नुभएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली पदबाट निर्वाचित हुनु भइसकेपछि अनि संसदको अब विपक्षी दलको प्रमुख विपक्षी दलको नेता हुनुभयो, उहाँले पनि अब 10 दिन जति अगाडि चाहिँ अब भन्नुभएको छ हुम्लामा सीमा मिचिएको छैन हाम्रो। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोधको हिसाबले यो कुरा गरिएको होला भनेर भन्नुभयो। र त्यसै बेलामा फेरि पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भन्नुभयो यो मिचिएको छैन। पहिले नै प्रतिवेदन उहाँको परराष्ट्र मन्त्रीत्वको कालमा उहाँहरूले नै 3 चोटि चाहिँ अब जाँचबुझ गर्न लगाउनु भएको छ। 76 सालमा पनि जाँचबुझ गर्न लगाउनु भएको थियो कि। अब 77 सालमा पनि जाँचबुझ गर्न लगाउँदाखेरि प्रतिवेदनले चाहिँ सीमा मिचिएको देखिएन। र अनि त्यो केपी शर्मा ओली
प्रमुख प्रतिपक्षी दलको नेताकोले बोलेको बेलामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मध्येमा एकजना डाक्टर प्रकाश चन्द्र लोहनी उहाँले पनि के भन्नुभएको छ भने अहिले 60 वर्षपछि आएर नेपालले अहिलेको सरकारले सीमामा उत्तरी सीमामा अब यो झमेला चाहिँ निकाल्यो, यो दुःखपूर्ण कुरा हो भनेर भनिएको छ कि त्यस कारणले गर्दाखेरि अब यो कुरो चाहिँ खास गरेर तथ्यगत हुनुपर्छ कि सीमा खम्बा 11-12 को साबिक तथ्याङ्क यो थियो, देशान्तर अक्षांश उचाइ यो थियो, अहिले यो आयो अनि अल्टर गरिएछ भन्ने कुरा गर्नु पर्यो। तर फेरि म दोहोऱ्याउँछु, गृहको टोली गएकोले पनि त्यहाँ तथ्याङ्क लिँदाखेरि चाहिँ एकदम चाहिँ अब नयाँ पिलर बनाइएको पाइयो भनेर भनिएको छैन उहाँले। र एउटा कुरा बुझ्नुपर्ने के छ भनेदेखि नि, जस्तो मैले प्रोटोकल 1963 पहिलो हस्ताक्षर भयो, 1979 1988 नवीकरण गरियो। यो के छ भने त्यो प्रोटोकल रिन्यू गर्नुभन्दा पहिले दुवैतर्फले संयुक्त तरिकाले सीमारेखामा जाँचबुझ गर्छन्। भत्केको बिग्रेको पिलर हो भने मर्मत गर्छन्। अनि अब खोलाले धार बङ्ग्याएको छोडेको भए साबिक धारै मिडियन लाइन नदीको बीच धारलाई मान्ने गरिएको हुन्छ है। अब त्यसैले त्यो नयाँ पिलर बनाइयो भनेकोमा चाहिँ कतै मेरो विचारले हो कि अब 2006 मा चाहिँ अब प्रोटोकल रिन्यू गर्नेलाई एउटा कमिटी बनेको थियो। 1988 को प्रोटोकललाई रिन्यू गर्नलाई सन् 2006 मा समिति बनेको थियो। त्यो समिति अन्तर्गतका दुईटै देशका टोलीले गएर हेरेर त्यहाँ अलि भत्केको बिग्रेको पिलर 12 नम्बरको देखेको हुनाले त्यसलाई मर्मत गरेका हुन् कि यो कुरो निराकरण गर्नुपर्छ। र यो चाहिँ अब हेर्नुहोस्, अब म चाहिँ के भन्छु भनेदेखि चाहिँ नेपाल र चीनको बिचमा सन् 2006 मा नेपाल चीन संयुक्त सीमा समिति बनेको छ। त्यसले सन् 2012 सम्म काम गर्यो। 12 पछि त्यो सुसुप्त अवस्थामा छ, मूर्छित अवस्थामा छ। बैठक बस्ने भनिएको छ तर बसेको छैन। हो, बसेको छैन सन् 2012 देखि। त्यसलाई जगाउनु पर्यो। त्यो किन मूर्छित अवस्थामा पर्यो भने सन् 2012 को अप्रिलको 6 तारिखमा हो क्या र चीनले त्यो चीन तेरेको सीमाले नेपाललाई आह्वान गर्यो, वार्ता गर्न आउनुहोस् चीनको सियानमा भनेर चाहिँ आह्वान गरेको थियो। नेपालबाट परराष्ट्र सहसचिवको नेतृत्वमा नापी विभागको महानिर्देशक समेतको 10-11 जनाको टोली जानलाई ठिक्क परेको थियो। एक दिन अगाडि जानुभन्दा एक दिन अगाडि नै नेपालको प्रधानमन्त्रीले ग्राप्प ह्यान्डब्रेक लगाएर रोकिदिनु भयो, अहिले नजानुहोस् भनेर रोकिएपछि त्यो सन् 2012 को अप्रिलदेखि हेर्नुहोस्, अब न त चीनले वास्ता गरेको छ न नेपालले जासो लिएको छ। चीनको राष्ट्रपतिले त भ्रमण गरे नि, राजकीय भ्रमण। त्यही त भने कि समिति गठन भएको छ पहिले 6 देखिको 12 सम्म काम पनि गरेको छ। तपाईँ भन्नुहुन्छ विवाद छैन, त्यही विवाद नभएर त्यो समिति पनि निष्क्रिय भएको अवस्था हो कि के हो? होइन, यसमा तपाईँलाई तथ्य कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो दुईटा देशको बिचमा विवाद, दुईटा कुरामा विवाद आएको थियो सानो मामिलामा। एउटा हाम्रो दोलखा जिल्लाको लामाबगर उत्तरको लेप्चा गाउँको पनि उत्तर कोर्लाङ पारीको टिप्पा भन्ने सानो चुली थियो। त्यहाँ चाहिँ सन् 1962 मा बोर्डर मार्कर 57 चट्टानमा मार्कर स्थापना गरिएको थियो। संयुक्त टोलीले चाहिँ निरीक्षण गर्दा नेपाली प्राविधिक टोलीले ओहो यो सीमा यो मार्करले त नेपालको भूभाग मिचिएको छ भनेर कुराकानी गर्नुपर्छ अब भनेर त्यो एउटा विवादित कुरा ल्याएको थियो एउटा कुरा। दोस्रो कुरो त्यो बेलामा चाहिँ सन् 2006 देखिको 12 सम्म चाहिँ चीनले सगरमाथाको उचाइ घटाउनु पर्छ, घटेको छ सगरमाथाको उचाइ 3.45 मिटर चाहिँ घटाइ लेख्नुपर्छ भनेर भनेकोमा नेपालले हामी मान्दैनौँ, हामी पारम्परिक उचाइमा छौँ, जबसम्म हामी आफ्नै देशले नापी गर्दैनौँ तबसम्म यो घटी हामी मान्दैनौँ, बढी पनि मान्दैनौँ। अमेरिकाले सन् 1979 मा 2 मिटर बढेर सगरमाथाको उचाइ त 8850 मिटर भयो भनेको हामी त्यो मानेका छैनौँ जबसम्म हामी आफै नाप्दैनौँ। दुईटा मामिला थियो र त्यो दुईटा मामिला छलफल गर्नलाई चीनले 2012 मा सियानमा बोलाएको थियो। नेपाल गएन। नेपाल नगएपछि अनि चीन पनि नेपाल पनि त्यो बेलामा किन गएन भने हाम्रो प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि
अहिले राम्रो गृह कार्य गरिसकेका छैन हाम्रो टोलीले। कतै गृह कार्य राम्रो नगरेर त्यो सीमा चिन्ह 57 नम्बरलाई मानिदियो भने त हाम्रो लगभग गरेर 5-6 हेक्टर मैले कम्प्युट गरेको है 6 हेक्टर जमिन मिचिन्छ भनेर चाहिँ उहाँले नदिनु भएको होला। सगरमाथाको उचाइ घटी हाम्रो नेपाली टोलीले मान्यो भनेदेखि त नेपालको एउटा आइकन नै जान्छ नि त। सगरमाथाको उचाइ होचो भन्यो भने आज 3 मिटर होचो 2-4 वर्षपछि 10 मिटर होचो भएर पाकिस्तानको K2 माउन्टेन सेकेन्ड हाइएस्ट भन्दा पनि होचो भयो भने त नेपालको मागी खाने भाँडो नै खत्तम हुन्छ। नेपालको करोडौँ डलर लाखौँ डलर आउँछ। ठिक छ, म विगत यत्रो लामो समयदेखिको सम्बन्ध 60 वर्षको सन्धि भएको अवस्था, विगतमा टुङ्गो लागिसकेको नेपाल चीन सिमानालाई विवादित गराउन खोजिएको हो भनेर बुझौँ त्यसो भए? यसमा चाहिँ मेरो विचारले उहाँहरूले तथ्याङ्क कोअर्डिनेट र अब वाटरसेड प्रिन्सिपलको कुरा केही उल्लेख नगर्नु भएको हुनाले विवाद झिक्न खोज्नु भएको हो कि अथवा नयाँ सरकार भनेको अब भारतले मात्रै नेपालको सीमा मिचेको होइन, चीनले पनि मिचेको छ भनेर भन्न लाउनलाई यसो गरिएको होला। अब म तपाईँलाई भन्छु यो गृहको टोली किन यस्तो अब बेमौसमी अवस्थामा गर्यो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका उपाध्यक्ष विमलेन्द्र निधि जो पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको जोडबल र त्यसपछि जीवनबहादुर शाहीको जोडबलले यो बेमौसमी अवस्थामा चाहिँ अब समिति गठन गरेको थियो। र तपाईँले भन्नुभयो जस्तो मेरो विचारले चाहिँ यो एउटा यसमा राजनीतिक रङ दिन खोजेको होला, तर सीमा भनेको राजनीतिक कुरो होइन, प्राविधिक कुरो हो। 2 मा 2 जोडेर 4 हुन्छ प्राविधिक कुरो, 5 पनि हुँदैन, 3 पनि हुँदैन। त्यस कारणले यसमा राजनीतिक रङ दिने कुरै आउँदैन। र अब चाहिँ म चाहिँ के भन्छु भने त्यो सुसुप्त भएको मरि नसकेको जुन नेपाल चीन सीमा समिति छ सन् 2006 देखि 12 सम्म गरेको, त्यसलाई दुवै देशले बिउताएर हुम्लाको खण्डमा चाहिँ संयुक्त टोली गएर त्यहाँका स्थानीय बासिन्दालाई, त्यहाँका राजनीतिक पार्टीका नेतालाई, जीवनबहादुर शाहीलाई, महेन्द्रबहादुर शाहीलाई राखेर सबैलाई राखेर नक्साले यो भन्छ हेर्नु सिमाना यो पानी ढलो यो आयो, ताकुले भन्ज्याङको यो हो, पानी ढलो यो हो, आखिरमा नामखा डाँडा सर्वोच्च यो हो, के अरे लिमी नाप्चा 12 नम्बरको यो हो। अब भन्नुहोस् त्यो चीनले बनाएको सेतो रङ लगाएको कता पर्यो? पानी ढलो भन्दा उत्तर पश्चिम पर्यो कि पानी ढलो भन्दा अनि त्यसपछि पूर्व दक्षिण कता पर्यो? पूर्व दक्षिण परेको भए नेपालभित्र पर्यो, उत्तर पश्चिम परेको भए चीनभित्र पर्यो। उहाँलाई यसरी भन्न लाउनु पर्यो यो समितिले, संयुक्त समितिले। तर दुर्भाग्यवश हेर्नुहोस् अब यो कुरो आएको छैन। र अर्को म के भन्छु भने यो दुर्भाग्य कुरो हो कि चाहे त्यो नेपाल र चीनको सीमा रेखा अङ्कन गर्ने होस्, चाहे नेपाल र भारतको रेखा अङ्कन गर्ने होस्, स्थानीय बासिन्दालाई पटक्कै जानकारी गराइदिएन। हेर्नुहोस् अब यो लिमी नामखामा पनि प्राविधिकले सीमा अङ्कन गर्ने भएको बेलामा स्थानीय गाउँपालिकाको, स्थानीय राजनीतिक पार्टीका चाहिँ स्थानीय नेतालाई सीमा यसरी गएको छ हेर्नुहोस् है भनेर भनेको भएदेखि त हाम्रो बाबुबाजेले त्यहाँसम्म भेडा च्याङ्रा चराउन लगेको थियो, उता पो परेछ अघि भनेर मान्थे होला नि त। त्यो कमजोरीका कारणले नेपाल र भारतको कुरा गर्नुहोस् न। म आउँछु त्यसमा आउँछु। भनेपछि अबको निकास के त? चीन नेपाल बीच देखिएको उत्तरी समस्या, विशेष गरी हुम्लाको समस्या, तपाईँ अघि स्थानीयको कुरा निकाल्नुभयो नि, सबैभन्दा बढी जानकार सीमासँग स्थानीय हुन्छन्। त्योसँग कोअर्डिनेसन नगर्नु र त्यसलाई राजनीतिकरण गर्दाखेरिको परिणाम हो त त्यसो भए यो? हो। अब मलाई राजनीति सम्बन्धित त मलाई राम्रो ज्ञान छैन, तर उनीहरू बासिन्दालाई जानकारी नगराउनाले यसो भएको हो। अब डिप्लोमेटिकल्ली त्यो जुन सीमा समिति छ 2006 मा चाहिँ बनेको र सुसुप्त अवस्थामा रहेको त्यसलाई जगाएर संयुक्त तरिकाले सकेसम्म चाँडो चाहिँ अब हुम्लामा गएर
दुवै नेपाल र चिनको दुवै पदाधिकारीले सिमाना यहाँ रहेको छ भनेर स्थानीयलाई बताउनुपर्छ। पुराना नक्सा, डकुमेन्ट, तथ्याङ्क, पिलरको अक्षांश देशान्तरबाट देखाउनुपर्छ र यो कुरोलाई समन गरिनुपर्छ। यसरी फेरि गइएन भने त्यहाँका जनताहरू फेरि उकास्छन्। एउटा राजनीतिक पार्टीले एउटा कुरो भन्न लाउँछ अघि, त्यस कारणले गर्दाखेरि यो तत्काल गरिहाल्नुपर्ने कुरा हो। तर दुर्भाग्यवश हेर्नुहोस्, चिनको राष्ट्रपतिले नेपालको भ्रमण गर्दाखेरि पनि यो कुरा संयन्त्र बिउताउने कुरो चाहिँ अहिलेसम्म गरिएको छैन। हाम्रो चीन काठमाडौँ स्थित चिनिया दूतावासले पनि यो कमिटीलाई बिउताउँ भनेर उसले भनेको छैन। त्यस कारणले किन उसले भनेन होला, मेरो इन्टरप्रिटेसन है, मेरो व्याख्या गलत पनि हुनसक्छ। उसले सन् 2012 अप्रिलमा नेपाललाई आह्वान गर्यो, नेपालले इग्नोर गर्यो, जाँदै गएन। भनेपछि अब त नेपालको ट्रम्प अथवा बल नेपालको कोर्टमा छ नि त, नेपालले चासो गरेर बिउताउनु पर्यो भन्ने उसको धारणा हो कि भन्ने जस्तो लाग्छ अघि। तर जे भए तापनि हामीले यसलाई चाहिँ नेपाल सरकारले अहिले परराष्ट्र मन्त्रालयबाट पत्राचार गरेर त्यो कमिटीलाई अब एक्टिभेट गर्नुपर्छ र त्यो कमिटीद्वारा भन्नुपर्छ। अरू पनि नेपाल चीन क्षेत्रमा अरू केही यस्तै छन् भनेदेखि त्यहाँ पनि गएर सीमावर्ती जनतालाई राम्रोसँग बुझाइ गर्नुपर्छ। र अर्को म अन्तिममा के भन्छु भनेदेखि हेर्नुहोस् है, अब नेपाल र चिनको बिचमा त सन् 1962 मा सीमाङ्कन भएर सीमा नक्सै बनेको छ। त्यो सीमा नक्सा, बोर्डर म्याप नेपाली र चिनिया भाषामा, अङ्ग्रेजी भाषामा पनि छ त्यो नक्सा। हुम्लाको सिडिओलाई किन दिइएन? हुम्लाको सिडिओलाई चिरञ्जीवी गिरीलाई त्यो दिइएको भएदेखि त उहाँहरू नापजाँच गर्न जाने बेलामा एउटा इन्जिनियरलाई, भवन विभागको इन्जिनियर साथै लिएर गएर पानी ढलोको सिमाना देखाउनुहोस् त जमिनमा भनेर भन्थ्यो होला नि त। त्यो सीमा नक्सा स्थानीय सिडिओलाई एक प्रति नदिनु नै पनि गल्ती हो। म त अझ पनि भन्छु, तपाईँको सञ्चार माध्यमबाट भन्छु, हाम्रो नेपाल सरकारका पदाधिकारीलाई अविलम्ब त्यो नेपाल चीन सीमा नक्साको फोटोकपी, एक कपी हुम्लामा पठाइदेऊ, हुम्लाको सिडिओलाई दिनुपर्छ। भनौँ सिडिओले मात्रै हेर्ने अथवा त्यहाँका सशस्त्र प्रहरीको डिएसपीले मात्रै हेर्ने भनेर छाप लाएर दिन सकिन्छ नि त। किनभने यो त प्रोटोकल सिग्नेचर भएर रिन्यू भइसकेको छ। तर नेपाल र भारतको त्यो प्रोटोकल रिन्यू भएको छैन, त्यो नक्सा दिनु हुँदैन। मलाई भनौँ, म मान्छु। तर चिनको त मसँग त्यो छ, नेपालबाट पाउन सकिएन। अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएर मैले त्यो नक्सा 57 थाल नक्सा ल्याएको छु। र त्यही नक्सा जीवनबहादुर शाहीले गत वर्ष भदौमा मसँग माग्नुभयो र मैले इमेलमा पठाएको छु। तर उहाँले त्यो नक्सा प्रिन्ट गर्नु भएन होला। हेर्नुहोस्, अब नक्सा ठुलो छ, A0 साइजको छ नक्सा, प्रत्येक नक्सा 57 वटा। उहाँले प्रिन्ट गर्नु भएन होला, नक्सा प्रिन्ट गरेर भिडाउनु भएन होला। भने नक्सा त मसँग त छ भने सिडिओलाई दिने किन नहुने? मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, विश्वको ठुलो पुस्तकालय, त्यहाँ शुल्क तिरेर इत्यादि गरेर आफैले फोटोकपी गरेको छु, स्क्यान गरेर आफैले स्क्यान गरेर लिएर आएको छु। हेर्नु, त्यहाँ कसैले स्क्यान गर्दैन, हेल्पर छैन, त्यहाँ क्युरेटर छ, आफैले गर भनेर सिकाइदिन्छ। भने सिडिओलाई दिने किन नहुने? सिडिओलाई दिएको भए त यो समाधान हुन्थ्यो नि त। अझ पनि म आह्वान गर्छु सरकारलाई, तपाईँको मिडिया ग्लोबल टेलिभिजन सुनिराख्नु भएको छ, हाम्रो गृहमन्त्रीले सुनिराख्नु भएको छ भने, परराष्ट्र मन्त्रीले सुनिराख्नु भएको छ भने अविलम्ब सिडिओलाई, सम्बन्धित सिडिओलाई, हुम्लाको, गोर्खाको, सङ्खुवासभा इत्यादिहरूको सिडिओलाई एक कपी चाहिँ नक्सा अविलम्ब दिइयोस्। यो पछि यस्तो शङ्का राजनीतिक पार्टीले उचालेर स्थानीय व्यक्तिहरू बक्ने, उचालिने नहुन सक्छ। धेरै राम्रो कुरा गर्नुभयो बुद्धिनारायण श्रेष्ठज्यू। म अलिकता आउन चाहेँ चीन र नेपाल बीचको सीमा बाहेकको अलिकता फरक पाटो। भर्खरै मात्र नेपालले आफ्नो भूमि हो भनेर नक्सा पनि जारी गरिसकेको लिपुलेक, कालापानी र लिम्पियाधुरा। यो सीमा हाम्रो हो भनेर मौखिक रूपमा भन्नु र हामीले नक्सा जारी गर्नु र त्यहाँको अवस्थालाई बुझ्दाखेरि सीमाङ्कन, तपाईँ सीमासँग अलि जानकार हुनुहुन्छ, म त्यसकारण सोध्दैछु, यो विषय के हो? नेपालकै भूमि हो हामी भन्छौँ, त्यसमा भारतले कुनै प्रतिक्रिया जनाएको अवस्था छैन। भारतले भनेको छ कि त्यो हाम्रो जमिन हो भनेको छ। यो के हो खास? नेपाल र ब्रिटिस इन्डियाको बिचमा 4 मार्च 1816 मा सुगौली सन्धि भएको थियो।
त्यो सुगौली सन्धिमा के लेखेको छ त्यो महत्त्वपूर्ण कुरो। सुगौली सन्धिको धारा 5 मा के लेखेको छ भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेको के? भनेपछि काली त सम्पूर्ण हाम्रो भयो नि त हगि। अब नेपालको पश्चिम सीमा त काली महाकाली नदी रहेछ, तर यहाँ माखे साङ्लो परेको छ। कालीको उद्गम सिरान कुन हो? कालीको उद्गम एकदम पश्चिमको लिम्पियाधुराबाट उद्गम भएको नदी काली हो कि अनि दाहिनेतिर लिपुलेक भन्ज्याङबाट उद्गम भएको छोटो नदी पो काली नदी हो कि त्योभन्दा पनि अझ दक्षिण अब एउटा कालीको मन्दिर तिर्तिरे खोलो छ त्यो पो काली हो भनेर यो विवाद कन्ट्रोभर्सी रहेको छ कालीको उद्गम भनेर। त्यो कालीको उद्गम निर्धारण हुने बित्तिकै कालापानी लिपुलेक लिम्पियाधुरा गुटी गुन्जी नाभी जोलिङकाङ कसको हो भनेर छिनाफाना हुन्छ। तर म भन्छु हेर्नुहोस्, अब सुगौली सन्धि 1816 मा भयो, त्यस ताकादेखि लिएर 1860 सम्म बनेका नक्साहरूमा लिम्पियाधुराबाट निक्लेको नदीलाई मजाले काली रिभर KLE लेखेको छ मजाले। अनि 1860 पछि नक्सालाई डिस्टोर्ट गरियो। हेर्नुहोस्, अब डिस्टोर्ट गरियो। मेरो अध्ययन अनुसार है, तपाईँलाई मात्रै यो तपाईँको मिडियालाई मात्रै भनेको छु मैले, म धर्म सम्झेर भन्छु, अहिले कहिले भनेको छैन। किन डिस्टोर्ट गर्यो 1860 पछि? 1860 ब्रिटिस इन्डियाले नै त्यो पहिले काली भनेकोलाई नाम बदलेर कुटी याङ्की भनेर लेख्यो। लिपुलेकबाट निक्लेको नाम भएको नदीलाई काली नदी भनेर भन्यो हो कि। अनि वर्तमान भारतले चाहिँ त्यो पनि काली नदी भनेको त कालीको मन्दिरबाट उत्पत्ति भएको हुन्छ भनेर लेखेर त्यसलाई एउटालाई लिपु खोला भन्यो, अर्कोलाई कुटी याङ्टी नामै परिवर्तन गरिदियो। हेर्नुहोस्, अब बुद्धिनारायणको नामलाई हर्क नारायण भन्यो भने म त गायब हुन्छु नि त, होइन? त्यस्तै गरेर चाहिँ त्यस्तो गरेको छ। त्यो त्यस कारणले गर्दाखेरि यो किन भयो त भन्दाखेरि चाहिँ जङ्गबहादुरको पालोमा चाहिँ अब जङ्गबहादुरले अब ब्रिटिस शासकवाला ब्रिटिस इन्डिया इस्ट इन्डिया कम्पनी भनेको त अब व्यापारी सरकार, त्यो व्यापारी सरकारले उसको बेलायतमा बनेको सामानहरू नेपाल भएर तिब्बतमा महँगोमा बेच्न र आउन जान मागेका थिए जङ्गबहादुरले दिएनन्। अङ्ग्रेजलाई अहिले जान दियौँ भने भोलि त उसले नेपालले कब्जा गर्छ। भारतका त्यत्रा सयौँ राज्य साना साना टुक्रा 500 साना टुक्रालाई गडप्पा पारेर लिएर चाहिँ ब्रिटिस इन्डिया बनायो भने नदिएको हुनाले गर्दाखेरि अनि ब्रिटिस इन्डियाले नै त्यो डिस्टोर्टेड नक्सा बनायो। हेर्नुहोस् है, वर्तमान भारतले त हरेक कुरा। त्यस कारणले गर्दाखेरि नि पुराना प्रमाणहरूको आधारमा चाहिँ त्यो क्षेत्र नेपालकै हो, नेपालको हो भनेर मैले मेरो सिमाना मेरो किताब अङ्ग्रेजीमा किताब बोर्डर म्यानेजमेन्ट अफ नेपाल सन् 2003 मा निक्लेको भनेको सम्बत 2059 सालमा निकालेको नक्साको 79 नम्बरको पानामा मैले त्यो चुच्चे नक्सा उहिले हालिसकेको छु। नेपाल सरकारले त 77 सालमा निकाल्यो नि, मैले त 69 सालमै त्यो नक्सा हालिसकेको छु, जुन चाहिँ देश विदेशको लाइब्रेरीमा त्यो चाहिँ मेरो किताब पुगेको छ अघि। त्यस कारणले मैले पनि त्यो चाहिँ 12-13 नक्साहरू अध्ययन गरेर त्यसको इन्टरप्रिटेसन रेखाले के भन्छ अनि त्यसपछि डकुमेन्टहरूले के भन्छ हो कि त्यो सबै इन्टरप्रिटेसन गरेर मैले त्यो नक्सा बनाएर चुच्चे नक्सा हालेको हुँ। अहिले कसैले भनौँ अब सबभन्दा पहिले मैले हालेको हुँ भनेर भन्छ भने हो ल हो तपाईँले नै होला भनेर म भन्छु। म भन्दा 59 सालभन्दा अगाडि हालेको मैले हुँ भनेर भन्छ भने कोही आउँछ भने होला तपाईँलाई म मान्छु भन्नु, तर मैले त्यो किताब चाहिँ लिखित रूपमा चाहिँ हालेको छु नि, होइन? त्यस कारणले प्रमाण अनुसारको चाहिँ त्यो हाम्रै हो। प्रमाण अनुसार त्यो हाम्रै हो, तर मिचिएको त छ नि, अहिले त छैन नि हाम्रो। हामीले नक्सा त गऱ्यौँ। तपाईँले यही विषयलाई मैले सोध्न चाहेको कि यो विषयलाई समाधान गर्न सीमा सम्बन्धी लिपुलेक कालापानी लिम्पियाधुराको समाधान गर्नको लागि के गर्यो भने उपयुक्त हुन्छ? तपाईँ अघि भन्नुभएको चीनसँगको सम्बन्धमा एउटा समिति छ, त्यो समितिलाई पुनर्जागरण गर्नुपर्छ अनि त्यसको समाधान खोजिनुपर्छ। अब यसको लागि नक्सा त जारी भयो,
हामीले हाम्रो हो भनेर हामी गर्व त गरेका छौँ, हाम्रो जमिन हाम्रो हुनुपर्छ भन्ने पनि छ। तर त्यसलाई आफ्नो हो भनेर त्यहाँ त्यो खालको एक्टिभिटी आफ्नो एक्टिभिटी गर्न त हामी असक्षम छौँ नि, होइन र? हो हो। अब नेपालले चुच्चे नक्सा चाहिँ बनाएको पनि भारतले सन् 2019 को नोभेम्बर 2 मा यो नेपालको कालापानी लिम्पियाधुरा सबै समावेश गरेर न्यू पोलिटिकल म्याप अफ नेपाल बनायो। नेपालले प्रोटेस्ट गर्यो, डिप्लोमेटिक नोट पठायो 5 वटा, केही जवाफ नपाएको हुनाले गर्दाखेरि, कोरोना भाइरस इत्यादि भनेको हुनाले गर्दाखेरि नेपालले चुच्चे नक्सा बनाउनु पर्यो। अब अर्को कुरो चाहिँ हेर्नुहोस्, अब यो नेपाल र भारत हाम्रो घनिष्ठ छिमेकी मुलुक भारत हो, चीन जस्तै। सौहार्दपूर्ण तरिकाले नेपाल र भारतको स्थानीय जनताको पनि सम्बन्ध बढाउनु पर्छ। यसको लागि के हो भनेदेखि सीमा सम्बन्धी कुरा दुवै देशमा का प्राविधिकहरू अथवा पदाधिकारीहरू आपसी एउटै टेबलमा बसेर पुराना नक्सा दस्तावेजका आधारमा सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ। पहिलो कुरो यही समाधान गर्नको निमित्त भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक साउने सोमबार पारेर सन् 2014 अगस्तमा साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न भनेर आएका थिए। त्यो बेलामा संयुक्त समिति बनेको छ। हेर्नुहोस्, अब बोर्डर वर्किङ ग्रुप भनेर चाहिँ नापी विभागको महानिर्देशक, भारतको सर्वेयर जनरलको दुईजनाको संयुक्त बनेको छ। त्योभन्दा तल्लोमा दुवै देशका उपमहानिर्देशकको संयुक्तमा सर्वे अफिसियल कमिटी बनेको छ। त्यसको मुन्तिर नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट म्याजिस्ट्रेटको संयुक्त टोली बनेको छ र त्यहाँ अङ्कन गर्ने काम भइरहेको छ कि। अब मैले भन्न खोजेको चाहिँ दुईटै प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा भ्रमण गरेकोमा आएको बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। दुईटै प्रधानमन्त्रीले जोइन्ट स्टेटमेन्ट निकाले। जोइन्ट स्टेटमेन्ट निकालेको दफामा के छ भनेदेखि अब कालापानी र सुस्ताको समस्या बारेमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिनेछन् र प्रतिवेदन तयार गरेर आफ्नो सरकारलाई बुझाउनेछन्। यो एकदम राम्रो। हेर्नुहोस्, अब किनभने सीमा भनेको सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर गर्ने। तर हेर्नुहोस्, सन् 2014 को अगस्तदेखिको अहिले कति भयो, 2021 भयो, त्यो परराष्ट्र सचिव तहको संयन्त्रले कामै गरेको छैन। एकातिर अब दुवै देशको सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्ने हो, तर बैठकै भएको छैन। त्यही त, यही विषयमा मेरो अन्तिम प्रश्न यो चाहिँ, समय अत्यन्तै कम छ। सीमा आफ्नो जमिनको लागि, आफ्नो सिमानाका लागि अन्य राष्ट्रहरू कस्तो खुलेर लागेका हुन्छन्? अघि तपाईँ भन्नुभयो चीनले एक ठाउँमा त तारबारै गरेको छ, भारतले पनि त्यो स्थिति देखाएको छ। तर हामी ओपन बोर्डरमा हामी त्यत्तिकै चलिराखेको छ, चलाउस् भनेर चाहिँ हिँड्न सुहाउँछ र भने त्यसको सोल्युसन, एक्चुअल सोल्युसन के हुन्छ? हेर्नुहोस्, अब एक्चुअल सोल्युसन भनेको पहिलो चाहिँ अब सीमामा सेक्युरिटी पर्सनल राख्ने। भारतले एसएसबी 45,000 जना राखेको छ नेपालको सिमानामा। नेपालले पनि सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्ट राखेको छ। अब 208 ठाउँमा बोर्डर अब्जर्भेसन पोस्ट राखेको पहिलो माध्यम यो हो। दोस्रो भनेको सीमालाई नियमन गर्नुपर्छ र तोकिएको ठाउँबाट मात्रै जाने आउने गर्नुपर्छ, अनि सीमा मिचिँदैन। यो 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 एउटा कुरा हो। अर्को कुरो तपाईँले सोध्नु भएअनुसार मलाई के लाग्यो भने सीमाको अन्तिम छलफल गरेर निराकरण गर्न चाहिँ काँडे तारबारै लगाए हुन्छ अथवा पर्खालै लगाए हुन्छ। पर्खाल लगाउन सकिँदैन भने काँडे तारबार राख्ने र काँडे तारबारको करिब गरेर 3-4-5 किलोमिटरको दूरीमा एउटा सीमा अब नाका खोल्ने, जसमा कि सीमावर्ती जनताले अब 2-3 किलोमिटर चाहिँ सवारीमा पार गरेपछि जान आउने, उताबाट सीमा पार गर्ने बित्तिकै 2-3 किलोमिटरमा आफ्नो घर आइपुग्ने यस्तो नाकाहरू विभिन्न ठाउँमा खोल्नु पर्छ। यसरी अब सीमा समस्या समाधान हुन्छ। जुन भएको कि अब जङ्गे पिलर त छ, तर जङ्गे पिलर कति ठाउँमा नासिएको छ। दुईटा जङ्गे पिलरको दूरी लामो लामो छ। नेपाल र भारतको सीमा फेरि घुमेको छ, कोही चोसो परेको छ, कोही घुमेको छ। ठाउँ ठाउँमा मध्यस्थ खम्बाहरू पनि केही मात्रामा राखेका छन्, साना खम्बा पनि राखेका छन्, तर त्यतिले मात्रै नपुगेको हुनाले अन्तिममा भनौँ अब कालान्तरमा 10-15-20 वर्षपछि चाहिँ सीमामा काँडे तारबार लगाइयो भने समान हुन्छ। तपाईँलाई भर्खरको कुरा गरौँ, हिजो छाडी अस्ति, आज बिहिबार हो, मङ्गलबारको कुरो,
भुटान र भारतको बिचमा भुटानले सीमामा काँडे फलामको तारबार लगाउँदैछ। तारबार लगाउन सुरु गरिसक्यो। भुटानको फुन्चोलिङ अनि त्यसपछि भारतको जयगाउँको बिचमा पर्ने सिमानामा भट्टाभट फलामको लगाउँदैछ है। भुटान त भारतले परराष्ट्र मामिला सम्बन्धी आफ्नो हातमा लिएको छ। भुटानको रक्षा सम्बन्धी आफ्नो हातमा लिएको छ भारतले। तर पनि भुटानले सीमामा फलामको पर्खाललाई लाउन लाग्यो नि त। यसले के देखाउँछ भनेदेखि नेपालमा पनि अन्तिममा गएर नेपाल र भारतका स्थानीय जनता सुमधुर चाहिँ अब सम्बन्ध चाहिँ अगाडि बढाउने हो भने अन्तिममा गएर फेज वाइज तरिकाले सीमामा काँडे तारबार लगाउँदा हुन्छ। भारत र बङ्गलादेशको बिचमा पनि 746 किलोमिटर लामो सीमा रेखा मध्यमा 746मा मात्रै चाहिँ काँडे तारबार लगाएको छ, अरू लगाएको छैन। अमेरिका र मेक्सिकोको कुरा गर्नुहुन्छ भने त वालै छ। चाहे त्यो के अरे राष्ट्रपति के अरे मैले बिर्सेँ नाउँ वास भने कि के अरे डोनाल्ड ट्रम्प, अब बराक ओबामाको बारेमा पनि, ट्रम्पको बारेमा पनि, पालामा अहिले बाइडेनको पालामा पनि अब दुईटा मेक्सिको र अमेरिकाको बिचमा त फलामको पर्खालै लगाएको छ नि होइन। अब त्यस कारणले गर्दाखेरि नेपालले पनि दुई देशको बिचमा शान्ति अमन चयन गर्ने र सुरक्षा चासोलाई समन गर्ने हो भने अन्तिममा चाहिँ काँडे तार लगाउनुपर्छ। तर काँडे तारमा हेर्नुहोस् 3-4 किलोमिटरमा चाहिँ सीमा आमामा गमन गर्ने नाका खोल्नुपर्छ है। वारपार बन्द होइन, मेक्सिको र अमेरिकाको जस्तो वारपार बन्द होइन। हेर्नुहोस् अब त्यसरी गरियो भने दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले अब सम्बन्ध पनि बढ्छ, जनस्तरमा सम्बन्ध बढ्छ, सरकारी स्तरमा सम्बन्ध बढ्छ र सीमा समस्यामा समाधान हुन्छ। र अन्तिममा तपाईँले सोध्नु भएकोमा यो चुच्चे नक्साले निकालेको हाम्रो भूभागको चाहिँ दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर समाधान नै सबभन्दा ठुलो हो। यसमा नेपालले कूटनीतिक तरिकाबाट भारतलाई मनाउनुपर्छ। सँगै बसौँ, एउटै टेबलमा बसौँ, पुरानो नक्सा दस्तावेजबाट चाहिँ हामी सीमा समाधान गरौँ भनेर भन्नुपर्छ। र अब अन्तिममा आउँछु। जब नेपालले चुच्चे नक्सा निकाल्नुभन्दा 5 चोटि डिप्लोमेटिक नोट पठायो हो भारतले, न्यू पोलिटिकल म्याप अफ इन्डियामा नेपालको कालापानी लिम्पियाधुरा हालेर, भारत किन वार्ता गर्न चाहेन? 5 चोटि वार्ता गरौँ भनेर गर्दाखेरि कतै मेरो मोटो दिमागले के भन्छ भने कतै भारतसँग त्यो कालापानी लिम्पियाधुरा क्षेत्रको प्रमाणै कमजोर फितलो प्रमाण भएको हुनाले ऊ वार्ता गर्न नआएको हो कि के हो? यो तपाईँको सञ्चार माध्यमद्वारा म समस्त श्रोता र श्रव्य दृश्य हेर्ने महानुभावलाई म भन्छु, किन भारतले कालापानीको बारेमा कुराकानी गर्न अगाडि आउँदैन? नेपालले चुच्चे नक्सा निकाल्दाखेरि भारतको विदेश मन्त्रालयको प्रवक्ताले हामीले नोट गरेका छौँ मात्रै भन्यो। हेर्नुहोस्, चुच्चे नक्सा गलत भनेन अघि। अब उसको नक्सा चाहिँ हाम्रो नक्सा हामीले न्यू पोलिटिकल म्याप अफ इन्डियामा चाहिँ जुन बनाएका छौँ त्यो कसैको नेपालको सम्प्रभुता हामीले दखल गरेका छैनौँ मात्रै भन्यो। त्यो भनेकोमा नेपालले डिप्लोमेटिक नोट अब परराष्ट्र मन्त्री गेवालीले 5 चोटि डिप्लोमेटिक तत्कालीन प्रधानमन्त्री परराष्ट्र है तत्कालीनले गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीलाई मर्का परेको हुनाले हाम्रो त्यो कालापानीको भूभाग हामीले भोग गर्न सकेका छैनौँ। लाल पूर्जा हामीसँग छ तर भोग गर्न सकेका छैन। त्यस कारण हामीले चतुरतापूर्ण तरिकाले हामीले वार्ता गरेर समाधान गर्नुपर्छ। र म एउटा अन्तिममा के भन्छु भनेदेखि अब चीन र अब पाकिस्तानको बिचमा सौहार्दता कुरा गर्नलाई अब गत वर्ष चाहिँ रस्सामा एउटा समिट भएको थियो। रस्साको परराष्ट्र मन्त्रीले, विदेश मन्त्रीले साइड लाइनमा डिप्लोमेटिकल्ली अब दुई देशका परराष्ट्र मन्त्रीलाई कुराकानी गराए सम्बन्ध अलिकति विकास भएको छ कि यसरी नेपालले पनि यो डिप्लोमेटिक रोल खेल्नलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहल गर्नु पर्यो।
यो नै भनाइ मेरो अन्तिम हो। हस् त, धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद। ग्लोबल टिभीले सम्झनु भयो, यसको निमित्त धेरै धन्यवाद। र श्रोता र श्रव्य दृश्य हेर्ने सबैलाई पनि मेरो तर्फबाट नमस्कार छ। उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।